Galaxy News Hour live. विश्वका शक्तिशाली राष्ट्रहरूदेखि नेपाल जस्ता कमजोर मुलुकहरूमा समेत राजनीतिक दलहरूले बेच्ने प्रमुख मुद्दा हो राष्ट्रियताको मुद्दा। यो मुद्दा कहिले पहिचानको एजेन्डाका रूपमा देखा पर्छ, कहिले स्वाधीनता र कहिले सार्वभौम सत्ताको व्याख्यानमा प्रकट हुन्छ, त कहिले भौगोलिक अखण्डताका विषयमा चर्का भाषणमा प्रस्तुत हुन्छ। निर्वाचन यस्तो एउटा अवसर हो जसमा राजनीतिक दल र तिनका नेताहरू आफूलाई यस्ता मुद्दा उचालेर राष्ट्रवादी प्रमाणित गर्ने हरदम प्रयासमा लाग्छन् र मतदाता आकर्षित गर्न खोज्छन्। नेपालका राजनीतिक दलका नेताहरू पनि अहिले अरू बेला कहिल्यै नदेखेको दार्चुला पुगेर यही काम गर्दैछन्। लिपुलेक, लिम्पियाधुरा र कालापानीलाई नेपाली नक्सामा समेटेर संविधान संशोधनका लागि संसदमा एकजुट देखिएका दलहरू आज त्यसको जस लिनका लागि एक अर्काको हुर्मत लिइरहेका छन्। छिमेकी मुलुकसँग वार्ता र संवादबाट समाधान गर्नुपर्ने संवेदनशील कूटनीतिक विषयलाई भोटको राजनीतिमा बदल्न खोज्नु उनीहरूका लागि तत्कालका लागि त फाइदाजनक होला, तर मुलुकका लागि कति सकारात्मक हुन्छ विचारणीय छ। चुरो कुरा त अझ के भने निर्वाचनका बेला मतदाताले यी विषयमा भन्दा मुलुकको समृद्धिको खाका खोजिरहेका छन्, सुशासनको प्रत्याभूति खोजिरहेका छन्, आफ्नै दैनन्दिनका समस्याहरूको समाधान खोजिरहेका छन्। राष्ट्रियता, संविधान रक्षा र लोकतन्त्रबारे चर्का भाषण गरिरहँदा आम मतदाताका यस्ता अपेक्षालाई सम्बोधन नगर्ने हो भने बाँकी सम्बोधन मतदाताले आफैले गर्नेछन्। नमस्कार, यो हो ग्यालेक्सी न्यूज आवर। अब हेडलाइन्स। चुच्चे नक्सालाई प्रमुख दलले बनाए चुनावी अस्त्र। दार्चुला पुगेर जमिन फिर्ता ल्याउने उद्घोष गरेका ओलीले झापामा फेरे बोली। दार्चुलाबाटै देउवाले भने नक्सामा एमालेको हक लाग्दैन। गठबन्धनको बलमा काठमाडौँ 4 मा फेरि जित्ने गगनको दाउ। चुनावपछि आफै प्रधानमन्त्री हुने दावी। राजन भन्छन् 2 पटक जित्दा पनि काम गरेनन्, अब पालो मेरो। चौतर्फी चेपुवामा परेपछि व्यापार छाडेर उद्योगी व्यवसायी सडकमा। काठमाडौँ बाहिरका ठूला सहरमा पनि प्रदर्शन। चुनावसम्म विरोधका कार्यक्रम नगर्न महासङ्घको आग्रह। अमेरिकी मध्यावधि निर्वाचनको नतिजा आउन सुरु। सिनेटमा डेमोक्र्याट र रिपब्लिकन बीच तीव्र प्रतिस्पर्धा। तल्लो सदनमा रिपब्लिकनको अग्रता। र न्युजिल्यान्डलाई 7 विकेटले हराउँदै पाकिस्तान T20 विश्वकप क्रिकेटको फाइनलमा। उपाधिको लागि इङ्ल्यान्ड र भारत बीचको विजेतासँग प्रतिस्पर्धा गर्ने। सुदूरपश्चिम पुगेर तत्कालीन प्रीतनापति तथा कवि राजेन्द्र थापाले 2 दशक अघि नै सूर्य पनि अस्ताउन मात्र आउँछ हाम्रो सुदूरपश्चिममा भन्दै सुदूरपश्चिमको अवस्थाबारे काव्यिक बयान गरेका थिए। विकासका दृष्टिले आज पनि सुदूरपश्चिमको अवस्था उति माथि उक्लिएको छैन। शिक्षा, स्वास्थ्य र रोजगारी मात्र होइन, अझै पनि बाटोघाटो र खानेपानीकै समस्या यहाँका अधिकांश जनताको जिजीविषा बनेको छ। त्यसमाथि विकट दार्चुलाका दुःख र दर्द त भनि साध्यै छैन। एउटा गाउँका बासिन्दाले अर्को गाउँका आफन्तको आँगन टेक्न पनि भारतको भूमि टेक्नुपर्ने हुन्छ, तर त्यसका लागि राज्य स्तरको समन्वय नहुँदा तरिरहेको तुइन नै चुडाली दिएर भारत पक्षले यहाँका जनताकै ज्यान जोखिममा पारिदिन्छ। यति बेला देशलाई चुनाव लागेको छ। चुनाव आफ्नो पक्षमा पार्ने दाउमा प्रमुख दलका शीर्ष नेताहरू देखिन्छन्। त्यसका लागि दार्चुलाका दुःख नदेख्ने नेताले त्यही दार्चुलालाई चुनावी मसला बनाइरहेका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफ्नो चुनावी अभियान सुदूरपश्चिमको विकट जिल्ला दार्चुलाबाट सुरु गरे। गत शुक्रबार उनी चुनावी सभाका लागि दार्चुला पुगे। एमालेका अध्यक्ष ओली दार्चुला पुगेर चुनावी अभियान सुरु गर्नुको उद्देश्य थियो उनी प्रधानमन्त्री हुँदा जारी गरेको चुच्चे नक्सालाई चुनावी अस्त्रको रूपमा प्रस्तुत गर्नु। राष्ट्रियताको नारा उरालिरहेको एमालेले आफ्नो नेतृत्वमा सरकार हुँदा चुच्चे नक्सालाई समेटिएको ठाउँमा चुनावी अभियान थाल्नुको
पछाडि राजनीतिक स्वार्थ थियो। एमाले अहिले अतिक्रमित भूमि फिर्ता गराउने एजेन्डालाई प्रमुख बनाएको छ। दार्चुल्लामा चुनावी सभालाई सम्बोधन गर्दै ओलीले राष्ट्रियता, अतिक्रमित कालापानी भूभागको संरक्षण र पछाडि परेको क्षेत्रको विकासका लागि चुनावी अभियान दार्चुल्लाबाट सुरु गरेको घोषणा गरे। एउटा नक्कली तिर्तिरे खोल्सीलाई महाकाली भनेर, एउटा डोबिलको बनाएर त्यसलाई कालीदह भनेर, एउटा मन्दिर बनाएर काली मन्दिर भनेर, त्यहीँबाट पैदा भएको महाकाली भनेर खोलो एकातिर छ, तिर्तिरे अर्कातिर छ। यो खोल्सीलाई सीमा भनेर नेपालीलाई झुक्क्याउन अब मिल्दैन। 60 वर्ष भयो हामीले यो भूभाग कालापानी लिम्बियाधुरा लिपुले गुमाएको, अब फिर्ता हुनुपर्दछ। एमाले चुच्चे नक्सालाई प्रमुख हतियार बनाएपछि सत्ता गठबन्धनका नेता पनि बुधबार दार्चुल्लाबाटै त्यसको जवाफ दिए। भारतले मिचेको भूमि समेटेर बनाएको चुच्चे नक्सामा नेकपा एमालेको हक नलाग्ने बताए। सभालाई सम्बोधन गर्दै प्रधानमन्त्री तथा नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाले समेत चुच्चे नक्सा ल्याउन ओलीको भन्दा पनि प्रचण्ड र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको भूमिका बढिरहेको दावी गरे। संसदले एक नोटिस भएर एक आवाज भएर हामी सबैले पास गरेका हौँ। नक्सा जारी गर्दा सबैको सहमति रहेको स्मरण गर्दै पुष्पकमल दाहालले ओलीले नक्सालाई लिएर भरम छरेको आरोप लगाए। नक्सा जारी भएपछि भूमि फिर्ताका लागि पहल गर्न पटक पटक भन्दा पनि उनी कायर बनेको भन्दै गठबन्धनको नेतृत्वको सरकारले मात्र नक्सा समेटिएको भूभाग फिर्ता ल्याउन सक्ने दावी दाहालले गरे। केपी ओलीले होइन यो नक्सा बनाएको, तपाईहरु कोही भ्रममा नपर्नु होला। म पनि अध्यक्ष थिएँ त्यति बेला त्यही पार्टीको, म समेत अत्यधिक बहुमत स्थायी कमिटीकोले यो नक्सा बनाउनु पर्छ भने बाध्य भएर बनाएको र त्यो बनाएको केही समयपछि आत्मसमर्पण गरेका छन्। केपी ओलीले जुन राष्ट्रवादको उनले ढोङ गर्छन्, उनी कति अपारदर्शी छन्, कति पाखण्डी छन् भन्ने कुरा केही समयपछि नक्सा बना नक्सा पार्टीभित्र नेकपाभित्रको अत्यधिक बहुमतले निर्णय गरेपछि केपी ओलीलाई बाध्य पारिएको हो। गठबन्धनका नेता दार्चुल्ला पुगेर ओलीप्रति आक्रामक बनेपछि ओली एक साता अघि मात्र दार्चुल्लामा आफैले गरेको भाषण बिर्सेर भाषण गरेर भूमि फिर्ता नहुने बताउन थालेका छन्। उनी भूमि फिर्ताका लागि भारतसँग वार्ता गर्नुपर्ने बताउन थालेका छन्। दार्चुल्लामा आम जनताका दुःख फरक छन्। उनीहरूले नुनदेखि सिटामोलसम्म भारतकै भर पर्नुपर्छ। नेपाली नागरिकता बनाउन आफ्नै देशको प्रशासन पुग्न पनि भारतकै बाटो हिँड्नुपर्छ। आम जनताको दैनिकी दुःख र जीविकोपार्जनलाई व्यवस्था गर्दै राजनैतिक दल र तिनका जिम्मेवार नेताहरू भने चुच्चे नक्सालाई चुनावी चारो बनाइरहेका छन्। यहाँका जनताले उनीहरूका चुनावी भाषण कति विश्वास गर्छन् त्यो भने हेर्न मङ्सिर 4 पर्खनै पर्नेछ। जिल्ला ब्युरोको सहयोगमा अङ्गराज नेउपाने, ग्यालेक्सी फोके, काठमाडौँ। कालापानी, लिपुलेक र लिम्पियाधुरा समेटेर नयाँ नक्सा जारी भएपछि नै चर्चा चलेको दार्चुला यति बेला राजनीतिको केन्द्र बनेको छ। नेकपा एमाले दार्चुलाबाटै चुनावी सभा सुरु गर्यो भने सत्ता गठबन्धनले पनि बुधबार दार्चुलामै चुनावी सभा गरे। चुनावी केन्द्रमा परेको दार्चुला के दलहरूको प्राथमिकतामा परेको हो त भनेर विश्लेषक राम गुरुङलाई सोधेका छौँ। उनीहरूले अहिले निर्वाचनको मुखमा आएर दलहरूले दिएको जुन प्राथमिकता थियो त्यो साँच्चै त्यहाँको स्थानीय भूगोल, स्थानीय जनसमुदाय होइन को समस्याहरूसँगलाई सम्बोधन गर्न सक्ने खुबी राख्छ त, अथवा त्यसलाई चाहिँ आफ्नो चुनाव निर्वाचनको एजेन्डामा नपरे पनि भविष्यमा गएर त्यसलाई काहीँ न काहीँ विकास निर्माण नीति बनाउँदा अथवा त्यसलाई कार्यान्वयन गर्दा त्यसलाई प्राथमिकता दिन्छ कि दिँदैन भन्ने कुरा चाहिँ मूल कुरा हो। यो हिसाबले हेर्दा जसरी दलहरूले चुनावको मुखमा त्यहाँ सोरिएर लागेका छन् एकपछि अर्को गरेर, त्यो हिसाबले हेर्दा चाहिँ राजनीतिक दलहरूले त्यहाँको भूगोललाई भन्दा पनि जुन हाम्रो राष्ट्रिय भू राजनीतिसँग जोडेर जुन इस्युहरू अहिले उठिरहेछ त्यो भू राजनीतिलाई चाहिँ खास गरी यो सुदूरपश्चिम अथवा सुदूरपश्चिमको मान्छे जनसमुदायलाई चाहिँ त्यसमा चाहिँ एक हिसाबले राष्ट्रियतासँग जोडेर त्यो राष्ट्रियताको राष्ट्रवादलाई चाहिँ आफ्नो मतमा चाहिँ कन्भर्ट गर्न खोजेको जस्तो देख्छु होइन। यसरी हेर्दा भनेको त्यसरी कन्भर्ट गर्नु भने चाहिँ यसले दिगो समाधान अथवा दिगो समस्यासँग सरकार राखेको होइन। यसरी हेर्दाखेरिमा यो पनि एक हिसाबले राजनीतिक दलले त्यहाँको भूगोलमा बसोबास गर्ने मतदाता जनसमुदायलाई चाहिँ
दिग्भ्रमित पार्ने हिसाबले चाहिँ त्यो कार्यक्रम त्यहाँ केन्द्रित भएको छ भनेर भन्नुपर्छ। किन भने नि यसको कारण दिँदाखेरिमा चाहिँ न त उनीहरूले राष्ट्रिय घोषणापत्रभन्दा त्यहाँको भूगोल स्पेसिफिक भएर कुनै कुराहरू ल्याएको छ, न त त्यहाँ गएर त्यहाँको स्थानीय नेताहरूलाई संलग्न गराएर घोषणापत्र नै बनाएको छ। त्यसरी हेर्दा त सरस्वती के देखिन्छ भने त्यो दार्चुला देखाला राष्ट्रवादको खेती गर्ने, त्यो राष्ट्रवादलाई चाहिँ नै निर्वाचनको मतमा परिणाम गर्ने र स्थानीय जनताहरूलाई चाहिँ त्यो भ्रममा चाहिँ भुल्याउने किसिमकै हो भनेर हामीले बुझ्यौँ भने सायद यो निर्वाचन दार्चुलाको सन्दर्भ चाहिँ अलिकति समय सापेक्ष बुझ्न सजिलो हुन्छ होला। अर्थात् दलहरूको उद्देश्य चुनाव जित्नु मात्र हो। चुनावको नतिजा आफ्नो पक्षमा पार्न खास गरी एमाले, काङ्ग्रेस र माओवादी केन्द्रका नेताहरू जुनसुकै तहमा उत्रिन तयार देखिएका छन्। त्यसबाहेक जनताका दुःख र पीडाको उनीहरूलाई कति पनि हेक्का छैन। अब केही न्युज संक्षेपमा। प्रदेश 1 का वन, वातावरण तथा भूसंरक्षण मन्त्री शेखर चन्द्र थापाको आज बिहान मृत्यु भएको छ। डेङ्गु संक्रमण पुष्टि भएका थापा 1 महिनादेखि विराटनगरको नोबेल शिक्षण अस्पतालमा उपचाररत थिए। थापा आगामी निर्वाचनका लागि नेपाली कङ्ग्रेसका तर्फबाट मोरङ 3 क बाट प्रदेश सभा सदस्यका लागि उम्मेद्वार थिए। 58 वर्षीय थापा मोरङको पथरी शनिश्चरी नगरपालिकाका बासिन्दा हुन्। यो सँगै देशभर डेङ्गु संक्रमणका कारण मृत्यु हुनेको सङ्ख्या 55 पुगेको छ। 50,263 जनामा संक्रमण पुष्टि भएको छ। मन्त्री थापाको निधनमा प्रदेश 1 सरकारले भोलि सार्वजनिक बिदा दिने भएको छ। नवलपुरमा निर्वाचन आचार संहिता विपरीत उम्मेद्वारले मध्यरातमा मतदातालाई कुर्सी बाँडेका छन्। मतदाता प्रभावित पार्न नवलपुरको पहाडी भेग बौद्धिकाली गाउँपालिका कुवाकोटमा मध्यरातमा कुर्सी बाँडिएको हो। घरदैलो अभियानका क्रममा उम्मेद्वारले स्थानीय आमा समूहलाई कुर्सी बाँडेको स्थानीयवासीले जानकारी दिए। नवलपुर प्रतिनिधि सभा क्षेत्र नम्बर 2 का नेकपा एमालेका उम्मेद्वार तिलबहादुर महत छेत्रीले पठाएको प्लास्टिकका कुर्सी एमालेका कार्यकर्ताले मतदातालाई बाँडेका हुन्। चिकित्सा शास्त्र अध्ययन संस्थान आइओएमले पारामेडिसिन र फार्मेसी नर्सिङ लगायतका परीक्षा शुल्क बढाएको भन्दै विद्यार्थी आन्दोलनमा उत्रिएका छन्। आइओएमबाट सम्बन्धन प्राप्त क्याम्पसहरूमा पुनः परीक्षाको शुल्क बढाइएको भन्दै विद्यार्थीले आज प्रदर्शन गरेका हुन्। शुल्क घटाउन माग राख्दै विद्यार्थीले आइओएमको कार्यालय अगाडि नारा लगाएका थिए। यसअघि एक विषयको 2500 शुल्क लिँदै आएकोमा पुनः परीक्षाको शुल्क 5,500 लिने गरी निर्णय भएको विद्यार्थीले बताएका छन्। आइओएमले महाराजगञ्ज क्याम्पसमा भने पुनः परीक्षाको शुल्क बढाएको छैन। चिकित्सा शिक्षा आयोगले चिकित्सा शिक्षाका सबै विषयको प्रवेश परीक्षा लिन थालेपछि आइओएम घाटामा गएको भन्दै सम्बन्धन प्राप्त क्याम्पसहरूमा शुल्क बढाउन थालेको आरोप लाग्ने गरेको छ। यसअघि आइओएमले नियमित परीक्षाको शुल्क बढाएको थियो। विद्यार्थीको विरोधपछि सो शुल्क घटाएको थियो। कर्णालीका दुःख मुटु कटक्कै खाने खालका छन्। नेताहरूले सधैँ भोट बैंक बनाएका उनीहरू कसैले सामान्य सहानुभूति मात्र दियो भने पनि सहन गर्न सक्दैनन्। कर्णालीको सुगम जिल्ला सुर्खेतकै बासिन्दा पहाडभन्दा ठूला दुःखले किचिएका छन्। यस सम्बन्धी प्रसङ्ग क्रान्ति शिखाबाट। निर्वाचन आउँदा मतदाता माझ ठूला ठूला सपना बाँड्ने तर निर्वाचनपछि चटक्कै बिर्सने उम्मेदवारको चरित्र राजनीतिमा नयाँ होइन। आसन्न निर्वाचनका लागि पनि उम्मेदवारले मतदाताको मन जित्न घरदैलो तथा चुनावी सभालाई तीव्रता दिएका छन्। विकास, समृद्धि, बाटोघाटो, खानेपानी जस्ता पुरानै विकासे एजेन्डा उनीहरूको प्राथमिकतामा छन्। विकासको गोरेटोसम्म कोर्न नसकेको कर्णाली प्रदेशको सुगम जिल्ला सुर्खेतकै कतिपय क्षेत्रको अवस्था नाजुक छ। धेरै मतदातामा उम्मेदवारप्रति विश्वास छैन, रुष्ट छन्। उनीहरूप्रति गुनासो छ, आक्रोश भरिएको छ। प्रतिनिधि सभातर्फ 2 वटा निर्वाचन क्षेत्र रहेको सुर्खेत 2 मा उम्मेदवारको आश्वासन र मतदाताको अपेक्षा के छन् यसबारे बुझ्न ग्यालेक्सी 4K ले घरदैलो गरेको छ। आसन्न प्रतिनिधि एवं प्रदेश सभा निर्वाचनका लागि राजनीतिक दलहरू यतिखेर निर्वाचित केन्द्रित प्रचार प्रसार तीव्र बनाउँदै मतदाताको घरदैलोमा छन्। प्राय सुनसान रहने गाउँ बस्तीहरू यति बेला निर्वाचन केन्द्रित भएर नेता तथा कार्यकर्ताहरू पुगेसँगै गाउँघरको रनक चुनावमय बनेको छ भने चुनावी माहौल निकै तातेको छ। आज हामी सुर्खेत क्षेत्र नम्बर 2 को पश्चिम क्षेत्रमा रहेका
मतदाताहरूको घर दैलोमा आइपुगेका छौँ। चुनावी माहौल तातिरहेका बेला आम मतदाताहरूमा कतिको उत्साह वा निराशा रहेको छ त्यो बुझ्ने प्रयत्न गर्दैछौँ। दाइ नमस्ते, सन्चै हुनुहुन्छ? ल हामी पनि तपाईँको घर दैलोमा आएका छौँ। चुनाव नजिकिएको छ। नेताहरू आफ्नो घर दैलो अभियानलाई तीव्र बनाउँदै गर्दा तपाईँहरूसँग पनि मत माग्न आएका छन्। खास उम्मेदवारहरू आएर तपाईँलाई चाहिँ के प्रतिबद्धता व्यक्त गरेका छन् अथवा तपाईँलाई चाहिँ मत कसरी मागिरहेका छन्? बिजुली बत्तीहरू ल्याइदिन्छौँ, सडक निर्माण गरिदिन्छौँ भनेर मत मागिराख्नुहुन्छ। तर पटक पटक आएर माग्नुहुन्छ। मागिसक्दा पनि उहाँहरूले तर बिजुली बत्ती आएको छैन, हाम्रो दुःखको दुःखै छ। मत मागिराख्नुहुन्छ तर पछि फर्केर आउनुहुन्न। उही मत माग्न आएपछि नमस्कार गर्नुहुन्छ तर त्यसपछि जनताहरूलाई चिन्नुहुन्न कि। नचिन्दाखेरि जनताहरूले मत त हाल्छ, हालिसकेपछि पछि नचिन्दाखेरि हर जनता यो चुनावमा त मत नहाल्ने भन्ने योजना भइरह। चुनावको निकै नै चहल पहल बढेको छ। घर दैलो अभियान सुरु गरिसकेका छन् उम्मेदवारहरू। अनि के भनेछन् खास तपाईँहरूलाई चाहिँ कसरी मत मागिरहेछन् उम्मेदवारहरू आएर घरमा? हो, हुनु त अब ल जनता हो, हामीलाई भोट देऊ, हामीलाई तिमीलाई जाने हामीहरूले जाने कुरामा दैलो दैलोमा बाटोघाटो जाने, पानी पढेर जाने बनाइन्छौँ, जाने कुरो बत्ती बनाइन्छौँ भनेर अनि ठहर गर्ने। अहिले जाने कुरामा आखिर जाने आज बनाइदिएको छैन, भोलि बनाइदिएको छैन। अनि अहिले जाने कुरामा आफ्नो अगाडि बसिसक्यो, आफ्नो घर बनाइसक्यो, हामीलाई छैन, बिस्ता पनि छैन। जस्ता त्यो शाखा उस्ताको उस्तै प्रजातन्त्रको पालाबाट हो हाल्न लागेको, महेन्द्रको पालाबाट हो। जस्तो त्यतिखेर उम्मेदवारहरूले के भन्थे? आजको दिनमा मतदातासँग तपाईँहरूसँग नेताहरूले के भनेर भोट मागिरहेछन्? हिजो के भन्थे, आज के भन्छन्? देऊ भोट, हामीले तिमीलाई राम्रो गर्छौँ भनेर सुविधा गर्छौँ, तिमीलाई भलो गर्छौँ, तिम्रो दैलो दैलामा जाने बाटोघाटो ल्याउँछौँ, पानी पढेर बनाइन्छौँ, जाने कुलो पानी बनाइन्छौँ, जाने बत्ती सत्ती जाने गराइन्छौँ भनेर दुनियादार गरे। अहिले जाने हिँड्ने बेलामा बाटो छैन, कोही खोलामा कोही नालामा हिँड्नु पर्छ, कोही बगेर पनि गए, कोही पैरो लिएर पनि गए, कस्तै भए केही भए। अहिले जाने आफू यस्तै हिँड्नु परेको छ। अब बाटो बनाउँछौँ, बिजुली ल्याउँछौँ, खानेपानी ल्याउँछौँ भने अब यहाँदेखि अब पश्चिमसम्म लगाम बेटाङसम्म अब बाटोघाटो पुगेकै छैन। जस्तै कि अब यो अब जुम्ला जाने रोडदेखि पिच भइसकेको छ, यता पश्चिम जाने रोड छैन। अब उनीहरूले अब हामी बनाउँछौँ भनेर भनेका छौँ। अहिलेसम्म म 28 सालको हो, मैले भोट हालिरहेको छु। अझैसम्म बिजुली बत्ती अझै आएको छैन। हामीले भोट त हामीले यसै गरी हामीले बिजुली विकास आओस् भनेर हामीले भोट हालिरहेका छौँ सर। तपाईँ युवा अवस्थादेखि नै भोट हालिराख्नु भएको छ। त्यतिखेरको माग पनि तपाईँले भन्नुभयो कि बाटो र बिजुली लिएर आओस् भन्ने थियो। अहिले तपाईँ वृद्ध अवस्थामा पुगिसक्नु भएको छ, अहिले पनि माग तपाईँहरूको त्यही हो? त्यही नै हो सर। हाम्रो अझैसम्म हाम्रो पुरा भएको छैन। अब पार्टीको नेताहरू जुनै पार्टीको नेताहरू आउँछन्, मलाई जिताइदिए भन्छन्, तर हामीलाई त्यो अझैसम्म हामीलाई भरममा पाइरहेका छन्। त्यही नै छ। मेरो गाउँमा एउटा खानेपानीको पाइप अगाडिको चुनावमा गाडे, अहिलेसम्म पानी आएको छैन। म रोएर कुरा गर्छु, यो खोलाको तत्वर्धन भएको छैन। मैले अहिलेसम्म म 61 वर्ष भयो, अहिलेसम्म कति भोट हाले, तर अहिलेसम्म नेताहरूले मेरो लागि तँलाई के भाषा भन्न आएका छैन। अहिले पनि म अहिले जग्गामा छु, मलाई कहिले सुख होला? नेताहरूलाई जसलाई भोट हाले पनि मैले सुख पाएको छैन। अहिलेसम्म भोट हाल्दाखेरि पनि यो पिर भइरहेको छ, पिर भइरहेको। जति भोट हाले पनि आफ्नो लागि मात्रै सिट भर्ने, तर हाम्रो लागि सिट भर्दा रहन्छ। खोलाको लिगमा बस्ने ऐलाली जग्गामा बसेको मान्छेलाई यिनले तनाव गरेका छन्। घिटी कुटेर खाने मान्छेलाई यिनले तनाव गरेका छन्। यिनले जहिले आउँछन् दुईवटा कागज फालेर जान्छन् आफ्नो प्रचारको लागि, तर हामीलाई चाहिँ बहुत हेला गरेका हुन् कि हामी गरिब छौँ भनेर हेर्दै नहेरेका हुन् कि हामीलाई भोटको आश छ, यिनलाई अवसर साधन दिने हो भने
यिनले चाहिँ पुर्याउँछन् भनेर भने हो कि चुनावको माहौलले चाहिँ छपक्क गाउँघर छोपिसकेको छ अनि उम्मेदवारहरू अहिले घर दैलोमा आएर मत मागिराख्नु भएको छ। खास उहाँहरूले के प्रतिबद्धता जनाउनु भएको छ अथवा चाहिँ मत कसरी मागिराख्नु भएको छ? जब चुनावको समय आउँछ यो बेला चाहिँ 3टा कुराहरू चाहिँ अलिक बढी आउँछ यहाँ पश्चिमको क्षेत्रमा। पहिलो कुरा कनेक्टिभिटीको कुरा आउँछ, यो रोडसँग सम्बन्धित छ। यहाँको चाहिँ यहाँदेखि यो पश्चिम लगामसम्मको रोडको सम्बन्धित छ। अर्को कुरा इलेक्ट्रिसिटीको कुरा आउँछ। इलेक्ट्रिसिटी भन्नाले अब यो यति नजिक चाहिँ तपाईँको विद्युत पुगिसकेको छ, अब यो चाहिँ हाम्रो पश्चिममा विद्युतीकरण भइसकेको छैन। 2टा कुरा आउँछ र अर्को कुरा भनेको यहाँको प्रोडक्टिभिटीको कुरा पनि आउँछ। प्रोडक्टिभिटी भन्नाले यहाँको उत्पादनशीलतालाई कसरी बढाउने भन्ने कुरामा विशेष गरी 3टा मुद्दामा केन्द्रित भएर नेताहरूले चाहिँ आफ्नो घोषणापत्रहरू, आफ्ना आश्वासनहरू, चुनाव केन्द्रित भाषणहरू गरिराख्नु भएको छ। सन्चै हुनुहुन्छ? अनि चुनाव आयो होइन, नेताहरू घर दैलो अभियान चलाइराख्नु भएको छ। नेताहरूले चाहिँ तपाईँहरूको घरमा आएर मत मागिराख्नु भएको छ। खास के भनेर तपाईँहरूसँग मत माग्नुभयो त नेताहरूले, उम्मेदवारहरूले? अनि गरिब दुखीलाई हेर्छौँ, घरमा बिजुली ल्याइदिन्छौँ, अनि अभाङ्गहरूलाई टोयलेट बनाइदिन्छौँ भन्नुभयो, तर भने जस्तो कहिले पनि गर्नुभएको छैन। जौना नेताले नै आफ्नै बुढी गर्नुभएको छ। हामी गरिब दुखीलाई हेर्छौँ, अनि निःशुल्कै 10सम्म पढाइदिन्छौँ, अनि घर दैलो आउँछौँ, हामीलाई बाढी पीडितलाई हेर्छौँ, सबलाई हेर्छौँ भन्नुभयो। अहिले केही पनि हेर्नुभएको छैन। मतदान मतदान चाहिँ अब आइरहेछन्, उम्मेदवारहरू मागिरहेछन्, के अरे भोट मागिरहेछन्, सधैँ मागिरहेछन्। अनि हामी चाहिँ भोट दिइरहेछौँ, तर चाहिँ उनले चाहिँ विकास दिन्नन् होइन। अब यस्तै छ। अब यो अब त्यही फर्काइ चाहिँ त्यही घोषणापत्रलाई चाहिँ फर्काइ गरिरहेछन् नेताहरूको। अनि चाहिँ ढाँट्ने मात्रै भइरहेछ जनतालाई, अनि दुःख चाहिँ भइरहेछ। हामीलाई अब त्यही हो, सबै कुरो राम्रो बनाइदिउँला, तिमीहरूलाई सुविधा गरौँला, मलाई भोट देऊ, यताउता गरिदेऊ भन्छन्। हुन्छ हामी दिन्छौँ भन्छौँ। हामी गाउँघरको लाटोगाँडो मान्छेले आफूले जानेको बुझेकोसम्म भोट दिन्छौँ। भोटसोट फुत्काउँछन्, जान्छन् आफ्नो ठाउँमा बस्छन्। हामीलाई ऊ दुःखै छ। आमा नमस्ते। नमस्ते। जस्तो चुनावको माहौल चाहिँ अत्यन्तै बढेको देखिन्छ, गाउँघरमा उम्मेदवारहरू मत माग्न आइराख्नु भएको छ, घर दैलोमा हिँडिराख्नु भएको छ। खास के भनिराख्नु भएको छ अहिले उम्मेदवारहरूले तपाईँसित? के भनेर भोट माग्नु भएको छ? अरू के भन्ने त हामीलाई जिताउनुहोस्, हामी बाटो बनाउँछौँ, बत्ती ल्याउँछौँ। हामीलाई जिताएपछि अब पहिले भोट हाल्नुभयो, खै केही भएन, अब भोट हालेपछि हामी जसरी पनि गर्छौँ भने अब के गर्ने, अब बनाउने कि नबनाउने, हामीलाई उयो लाटा सुधा देख्छन्, आउँछन्, भोट हाल्न पठाउँछन्, त्यहाँ त्यतिखेर हुन्छ बाटो के हुन्थ्यो। अब हामीलाई भनेको अरू के छ भनेलाई यति एउटा बत्ती घर उज्यालो होस्, हामी बुढो भएर हामी मऱ्यो भने हाम्रा बालबालिकालाई किनभने घर उज्यालो होस्, उनले बिहान बेलुकी पढ्ने बेला राम्रोसँग अक्षर देखुन् भन्ने त्यति चाहिँ हामीलाई चाहनु। पहिला पनि आशै देखाएका खै जग्गा अब तिनीहरूको जग्गा पूर्जा निकालिदिन्छौँ, राम्रो गराउँछौँ, अब बाटो राम्रो हुन्छ, तिनीहरूको घर घर वायरिङ गर्न पठाए, खै सेतो तार लगेर मात्रै टल्काउने, वायरिङ गर्न पठाएर खै त हाम्रो घर बत्ती गएको, कहाँ गयो त त्यो बत्ती? 73 यो जेठो पुग्छु बाबु। तपाईँको त माग त्यही बत्ती आओस्, बाटो आओस् भन्ने नै रहेछ त आमा। अनि अहिलेसम्म पनि नआउँदाखेरि तपाईँलाई दुःख लाग्दैन? दुःख लाग्छ बाबु, दुःख लाग्छ। संसार राजा बराबर मलाई उछाराम हौस, जिमीबाट ओछाराम भगवान् उछाराम हौस भन्छु के बाबु। कोहीले लान्छन् कुर्ता पाइजा, कोहीले लान्छन् कोट, बैरागीले क्याबाट बोलो नैर बान्नु चोट बाबु। के हामी बराताल गाउँपालिका 2देखि बाढी पीडित भयो। 71 सालमा बाढी पीडित भएर हामी यो बस्तीमा गिरिघाट बस्तीमा आएर बसिरहेका छौँ। गिरिघाट बस्तीमा बसिरहेका छौँ त पनि अझसम्म हामीलाई कुनै सरकारले पनि कुनै नेताहरूले पनि हामीलाई वास्ता बिस्ता गर्नुभएको छैन। हामीहरूले भन्यौँ कि अब नेताहरूले नै अब गर्नु होला, आफ्नै गाउँठाउँको नेताहरू हुनुहुन्छ, जनता हामी उहाँकै नै हो, उहाँहरूले नै गर्नु होला भन्दा भन्दै हामी उहाँहरूको आशमा पर्दा हामीले केही गरी नभएर हामीले अस्ति अनि बाटो ब्लक गऱ्यौँ। जुम्ला कालीकोट जाने अनि राजमार्ग हामीले बन्द गऱ्यौँ। बन्द गर्दाखेरि उहाँहरूले भन्नुभयो कि हामीहरूले नै तपाईँहरूलाई केही न केही व्यवस्था गर्छौँ, हामीहरूले नै तपाईँहरूलाई हामीले हाम्रै जनता हुनुहुन्छ भनेर भन्नुभयो। खै अब चुनाव आइरहेको छ, चुनाव आएपछि मात्रै उहाँहरूको अनुहारहरू यहाँ अगाडि टक्रिन्छन्। आउनुभयो बिन्दुमानहरू अस्ति अघि आउनुभयो, तलदेखि खोलादेखि फर्केर जानुभयो। बाटो ब्लक हुँदाखेरि कमसेकम केही गरौँ भन्ने उहाँहरूको एउटा नेत्र एउटा भावना केही नै पनि भएन। होइन भने चाहिँ हामी त जुनसुकै नेता आए पनि अब ढुङ्गा मुढा जसरी हुन्छ छोड्नेवाला छैनौँ।
आज हामी सुर्खेत क्षेत्र नम्बर 2 अन्तर्गत पश्चिम सुर्खेतमा रहेका धेरै मतदाताहरूको घर दैलो चोक चौराहामा पुग्यौँ। हरेक निर्वाचनमा उम्मेदवारहरूले गर्ने बाचा पुरा नहुँदा यस क्षेत्रका मतदाताहरू यो पटक पनि चुनावमा खासै उत्साहित देखिएका छैनन्। यो निर्वाचन क्षेत्रका मतदाताहरूको विगत 3 दशकदेखि सडक, विद्युत, खानेपानी र सुकुम्बासी समस्याको माग रहे पनि त्यो पुरा हुन सकेको छैन। प्रदेशको राजधानीमा रहेको यो निर्वाचन क्षेत्रमा हालसम्म पनि विद्युतको राष्ट्रिय प्रसारण लाइन समेत पुग्न सकेको छैन भने 30 वर्षदेखि खोलिएको सडकको अवस्था अहिले पनि जस्ताको तस्तै रहेको छ। यो निर्वाचनमा पनि यिनै एजेन्डालाई लिएर दलहरू चुनावी मैदानमा छन् भने जसका कारण पनि मतदाताहरूलाई चुनावी माहौलले छुन सकेको छैन। राजनीतिक दलहरूले गरेको प्रतिबद्धतालाई मतदाताहरूले अझै विश्वास गर्न सकेका छैनन्। क्यामेरामा विकास खत्रीका साथ सुदीप पुरी, ग्यालेक्सी 4K, गिरिघाट, सुर्खेत। देश दुःखमा छ, जनता पीडाका पहाड सामु उभिएका छन्। तर नेताको उद्देश्य कसरी हुन्छ भोट बटुल्नु र सत्तामा पुग्नुमा सीमित छ। अब केही न्युज संक्षेपमा। अमेरिकामा सम्पन्न मध्यावधि निर्वाचनको नतिजा आउन सुरु भएको छ। रिपब्लिकन पार्टीले अमेरिकी तल्लो सदन हाउस अफ रिप्रेजेन्टेटिभका 435 मध्ये 200 सिटमा अग्रता लिएको छ। डेमोक्र्याट पार्टी 172 सिटमा अगाडि छ। सिनेटमा भने डेमोक्र्याट पार्टी र रिपब्लिकनको तीव्र प्रतिस्पर्धा देखिएको छ। सिनेटमा डेमोक्र्याटले 48 सिटमा अग्रता लिएको छ भने रिपब्लिकनले 47 सिटले पछ्याइरहेको छ। अमेरिका स्थित न्युयोर्क, जर्जिया, मिशिगन, केन्टकी, फ्लोरिडा, वायोमिङ, पेन्सिल्भेनिया लगायत प्रमुख राज्यमा दुवै सदनका लागि 4 करोड 60 लाख मतदाताले मतदान गरेका थिए। म्यासाचुसेट्स राज्यमा पहिलो पटक डेमोक्र्याटबाट लेस्बियन महिला गभर्नरमा निर्वाचित भएकी छन्। 51 वर्षीय मौरा हेली म्यासाचुसेट्सको पहिलो महिला तथा समलिङ्गी गभर्नर बनेकी हुन्। यस्तै फ्लोरिडाका 25 वर्षीय म्याक्सवेल अलेजान्ड्रो फ्रोस्ट डेमोक्र्याटबाट तल्लो सदनमा निर्वाचित भएका छन्। रिपब्लिकनबाट रोन डिसेन्टिस फ्लोरिडाको गभर्नरमा निर्वाचित भएका छन्। अर्कान्सस राज्यमा ट्रम्पको कार्यकालमा व्हाइट हाउसकी प्रेस सेक्रेटरी रहेकी साराह हकाबी स्यान्डर्स गभर्नरमा निर्वाचित भएकी छन्। यो चुनावबाट 36 वटा राज्यका गभर्नर चुनिनेछन्। जर्जिया राज्यमा भने डिसेम्बर 6 मा पुनः मध्यावधि निर्वाचन हुने भएको छ। रुससँग युद्ध सुरु भए यता आफ्ना 10,500 बालबालिका बेपत्ता भएको युक्रेनले दावी गरेको छ। युक्रेनको राष्ट्रिय सूचना ब्युरोले आज विज्ञप्ति जारी गरी बेपत्ता बालबालिकाको तथ्याङ्क सार्वजनिक गरेको हो। युक्रेनले बेपत्ता बालबालिकाको खोजी र उद्धारका लागि संयुक्त राष्ट्रसङ्घलाई आह्वान गरेको छ। द्वन्द्वको चपेटामा परेका बालबालिकालाई अवैध रूपमा रुस लगिएको युक्रेनको आरोप छ। राष्ट्रसङ्घका अनुसार युक्रेनका द्वन्द्वग्रस्त क्षेत्रबाट जुलाई महिनामा मात्रै 1,800 बालबालिका बेपत्ता भएका छन्। युक्रेनले नोभेम्बर 15 मा सुरु हुने G20 सम्मेलनमा बेपत्ता र विस्थापित बालबालिकाको मुद्दा उठाउन आह्वान समेत गरेको छ। रुसले कब्जा गरेको युक्रेनका क्षेत्रहरूबाट हालसम्म 96 युक्रेनी बालबालिका मात्र फिर्ता ल्याइएको छ। पन्ध्र वर्ष मुनिको महिला साफ च्याम्पियनसिप फुटबलमा नेपालले लगातार तेस्रो जित निकालेको छ। नेपालले आज भुटानलाई 1-0 गोलले पराजित गर्दै लगातार तेस्रो जित निकालेको हो। पहिलो हाफ गोल रहित बराबरीमा सकिएको खेलमा 49औं मिनेटमा सेनु परियारले गरेको गोल नै निर्णायक बन्यो। भुटानमाथि नेपालको यो लगातार दोस्रो जित हो। पहिलो भेटमा नेपालले भुटानलाई 7-0 गोलले हराएको थियो। जितपछि नेपाल 3 खेलबाट 9 अङ्क जोड्दै तालिकाको शीर्ष स्थानमा उक्लिएको छ। भुटान अङ्कविहीन रहँदै प्रतियोगिताबाट बाहिरियो। आयोजक बङ्गलादेश 3 खेलबाट 6 अङ्क जोडेर दोस्रो स्थानमा छ। अब नेपालले अन्तिम खेलमा शुक्रबार बङ्गलादेशसँग प्रतिस्पर्धा गर्नेछ। उक्त खेल फाइनल सरह हुनेछ। डबल राउन्ड रोबिन लिगको आधारमा खेलाइएको प्रतियोगिताको शीर्ष टोलीले उपाधि जित्नेछ। पाकिस्तान 13 वर्षपछि T20 विश्वकप क्रिकेटको फाइनलमा प्रवेश गरेको छ। सिडनी क्रिकेट मैदानमा न्युजिल्यान्डलाई 7 विकेटले हराउँदै पाकिस्तानले फाइनलमा स्थान बनाएको हो। न्युजिल्यान्डले दिएको 153 रनको लक्ष्य पाकिस्तानले 19 ओभर 1 बलमा 3 विकेट गुमाएर पूरा गर्यो। पाकिस्तानका कप्तान बाबर आजम र मोहम्मद रिजवानले अर्धशतकीय इनिङ खेले। रिजवानले 57 र आजमले 53 रन बनाए।
मोहम्मद हरिसले 30 रन जोडे। बलिङमा ट्रेन्ट बोल्टले 2 विकेट लिए। यसअघि टस जितेर ब्याटिङ गरेको न्युजिल्यान्डले 4 विकेट गुमाएर 152 रन जोडेको थियो। न्युजिल्यान्डका डार्लर मिचेलले सर्वाधिक 53 रन जोडे। त्यस्तै केन विलियम्सले 46, डेभोन केनवेले 21 रनमा पेभिलियन फर्किए। बलिङमा शाहिन अफ्रिदीले 2 र मोहम्मद नवाजले 1 विकेट लिए। पाकिस्तान सन् 2009 पछि पहिलो पटक टी20 विश्वकपको फाइनलमा प्रवेश गरेको हो। अब पाकिस्तानले उपाधिको लागि भारत र इङ्ल्यान्ड बीच भोलि हुने सेमिफाइनलको विजेतासँग प्रतिस्पर्धा गर्नेछ। अब फेरि चुनाव सम्बन्धी केही प्रसङ्ग साजना तामाङबाट। सत्तारूढ नेपाली कांग्रेसले प्रधानमन्त्रीको उम्मेद्वार घोषणा गरेको छैन, तर महामन्त्री गगन थापाले आफूलाई भावी प्रधानमन्त्रीका रूपमा प्रस्तुत गरी काठमाडौँ 4 का मतदातासँग भोट मागिरहेका छन्। थापाले निर्वाचनपछि देश हाँक्ने भन्दै मत मागिरहेकाले पनि काठमाडौँ 4 को निर्वाचन थप चासोको क्षेत्र बन्न पुगेको छ। लगातार तेस्रो पटक निर्वाचित हुने दाउमा रहेका थापा विरुद्ध एमालेले विदेश विभाग प्रमुख राजन भट्टराईलाई मैदानमा उतारेर जित्ने दावी गरिरहेको छ। 2074 को निर्वाचनमा थापाले काठमाडौँ 4 मा एमालेका भट्टराईलाई नै हराएका थिए। त्यतिखेर एमालेले माओवादी केन्द्रसँग गठबन्धन गरेको अवस्थामा पनि थापा 3418 मतान्तरले विजयी भएका थिए। माओवादी केन्द्रले अहिले थापाको नाममा भोट मागिरहेको छ। एमाले फुटेर बनेको एकीकृत समाजवादी पनि काङ्ग्रेससँगै छ। अघिल्लो निर्वाचनको समीकरण फेरिएकाले थापाले थप सुरक्षित महसुस गरेका छन्। उनले मत तान्नका लागि मतदाता सामु आफूलाई प्रधानमन्त्रीको रूपमा पनि प्रचार गरिरहेका छन्। तेस्रो पटक निर्वाचन जित्नेमा उनी ढुक्क देखिन्छन्। हामी यो पटक गठबन्धनमा रहेका दलहरू गठबन्धनको धर्म निर्वाह गर्नेछौँ। हामी यो पटक गठबन्धनमा रहेका दलहरूले मिलेर मत मागिसके पछाडि 5 वर्ष यो मतको इज्जत राख्नेछौँ। यो मतदाताको प्रतिष्ठालाई हामी कायम गर्नेछौँ। हामी नचुकिकन नबिराइकन यो अघिल्लो 5 वर्षमा जे क्षति भएको छ त्यो क्षतिलाई पनि पूर्ति गरेर नेपालको पछिल्लो राजनीतिक इतिहासमा सर्वाधिक सफल यो कार्यकाललाई बनाउने विषयका सन्दर्भमा दृढ सङ्कल्पित छौँ। थापाको तुलनामा एमालेका भट्टराई मतदाता सामु उति चिनिएका उम्मेद्वार होइनन्, तर उनले 2 पटक निर्वाचित हुँदा पनि आफ्नो क्षेत्रको समस्या समाधानमा पहल कदमी नलिएको भनेर थापाको आलोचना गरी मतदातालाई आकर्षित गर्न खोजिरहेका छन्। खास गरी कपन क्षेत्रमा ढल र सडकको समस्या समाधानमा थापाले चासो नदिएको भनिरहेका भट्टराईले वैशाखमा भएको स्थानीय तह निर्वाचनमा जितेका ओडा संख्या र पार्टीले उठाएको मुद्दालाई आफू विजय हुने आधारका रूपमा लिएका छन्। जनमतका आधारमा हामी अब यो 5 वर्ष अघिको मूल्याङ्कन नगरौँ। 5 वर्षको बिचमा यो क्षेत्रमा धेरै परिवर्तन भएको छ। हामीले हाम्रा कामका माध्यमबाट जनताको मन ठुलो हिसाबले जितेका छौँ। त्यसकारणले गर्दा जनमतका हिसाबले नेकपा एमाले अस्तिको स्थानीय चुनावमा पनि पहिलो हो। अहिले त त्योभन्दा एक खालको लहरै आएको छ एमालेको पक्षमा। काठमाडौँ 4 मा काठमाडौँ महानगरका 1, 7, 8 र 30 तथा बुढा नीलकण्ठ नगरपालिकाका 1, 2, 8, 9, 10, 11, 12 र 13 नम्बर ओडा पर्छन्। 12 ओडा मध्ये 9 वटा एमालेले जितेको थियो। काङ्ग्रेस 3 ओडामा सीमित भएको थियो। धेरै ओडा अध्यक्ष एमालेको उम्मेद्वार विजय भए पनि मतका आधारमा सत्ता गठबन्धन 2200 भोटले अगाडि छ। ढल व्यवस्थापन र सडकको दुरावस्थामा मौन रहेको भनेर मतदाता भने दलप्रति नै रुष्ट छन्। दललाई भोट दिए नि केही हुनेवाला केही पनि रहन्छ। विकास पनि खै कता हो के हो, कता विकास हो कता के हो। हामी सोझा जनतालाई ओडामा गयो भने भेट्नु गयो भने भोटमा जिताएर कुर्सीमा पुर्याएपछि फलानाले भेट्न जा भन्छन्, उता भेट्न जा भन्छन्, आले टाले गर्छन्, काम गरिदिँदैनन् भन्ने बित्तिकै। पञ्चायती काल पनि हामीले देख्यौँ, राणा शासनको कुरा सुन्यौँ। त्यसपछि आएर हामीले 36 सालको आन्दोलनमा पनि भाग लियौँ। त्यसपछि गएर तपाईँको यो माओवादी शासन पनि देखियो, काङ्ग्रेस त्योभन्दा झन् पहिले देखिएको। त्यसपछि आएर एमाले सरकार पनि देख्यौँ। त्यसलाई यिनले कुनैले केही पनि गर्दैनन्। मासु भात टन्न खुवाउने, आफ्नो कार्यकर्तालाई पोस्ने, जनताको दुःख सुख हेर्दैनन्। अनि त्यसले गर्दा यिनलाई भोट दिनुभन्दा बरु झ्याप्प सुत्यो भने एक निन्दा त पुग्ला। म त त्यसमा चाहिँ मलाई मजा लाग्छ। मतदाताले परम्परागत पार्टीको विकल्प खोजेको भनेर साना दल र स्वतन्त्र उम्मेद्वारले पनि मत मागिरहेका छन्। साना दलका र स्वतन्त्र उम्मेद्वारहरू चिनिएका अनुहार भने होइनन्। काङ्ग्रेसका थापा र एमालेका भट्टराईसँग 15 दलका र स्वतन्त्र गरी 29 उम्मेद्वार प्रतिस्पर्धामा छन्। उनीहरूमध्ये कसलाई सांसद बनाउने,
यसको फैसला करिब 70,000 मतदाताले गर्नेछन्। ग्यालेक्सी फोकेका लागि क्यामेरामा साधुराम लामिछानेका साथ गोविन्द कुँवरको रिपोर्ट। सुदूरपश्चिम प्रदेशको डोटी केन्द्र बनाएर हिजो राति गएको भूकम्पमा परि 6 जनाको ज्यान गएको छ। खप्तड राष्ट्रिय निकुञ्जलाई केन्द्र बनाएर गएको 6.6 रेक्टर स्केलको भूकम्पका कारण अन्य 9 जना घाइते भए। अछाममा 42 र बाजुरामा 8 वटा घरमा क्षति पुगेको छ। भूकम्पबाट गम्भीर घाइते भएका डोटीको पूर्वी चौकी गाउँपालिका गैरा गाउँका चनादेवी र विष्णादेवी बोहराको उपचार धनगढी स्थित सेती प्रादेशिक अस्पतालमा भइरहेको छ। उनीहरूलाई बुधबार बिहान 11 बजेतिर डोटी जिल्ला अस्पतालबाट नेपाली सेनाको हेलिकप्टर मार्फत थप उपचारका लागि धनगढी पुर्याइएको हो। मंगलबार राति खप्तड राष्ट्रिय निकुञ्ज केन्द्र बनाएर गएको भूकम्पले घर भत्किँदा विष्णाका श्रीमान र छोरीको ज्यान गयो। बाँच्न सफल विष्णा मध्यरातको त्यो कहालीपूर्ण घटना यसरी सुनाउँछिन्। म यही नि मात्रै बसी अब म बेलुका 9 बजे घर पुगेका बिहाबाट मैले 15 दिन की छुट्टी निकाली न आओ भनेको मैले बोलाइ मारे जा मैले नबोलाइदिए उडी केला मग्दा उडी मारे यसरी थामी राखेर उडी कुरो तिनी बस्या यहाँनिर उडी यसी बस्या कि म यो हात यसो तानेको यो हातले मुख चेपेर उडी यसी बस्या कि अब त 1 घन्टा सरी मेरो चेली मामा भन्ने छि उही गोबा पनि भन्ने छ नानका मैलाई निकाल्ला भन्ने छ उहाँ बसी उहीका बोले पनि छाडिदियो चेलीले पनि छाडिदियो। गम्भीर घाइते सोही गाउँकी चनादेवी बोहरा होसमा छैनन्। चनाको घाँटीमा गम्भीर चोट छ भने करङ भाँचिएको उपचारमा संलग्न चिकित्सकले बताएका छन्। भूकम्पका कारण गैरा गाउँमा बोहरा परिवारका 6 जनाले ज्यान गुमाए। 3 जना गम्भीर घाइते छन्। घाइते मध्ये 1 जनाको डोटी जिल्ला अस्पतालमा उपचार भइरहेको छ। गैरा गाउँका हिमकर्ण बोहरा भूकम्पपछि गाउँमा त्रास छाएको बताउँछन्। अहिले डोटीमा भूकम्पपछिको अवस्था भनेपछि अलि त्रासमय छ। मान्छेहरू डराएका छन्। अब त्यहाँ घरमा राति बस्ने कि नबस्ने घरहरू सबै दर्किया छ भन्नाले चर्का परेको छ सबै तलदेखि माथि होइन पराएको भत्किया छ। अब यो मान्छे मरेको देखेर त्यो टोलको मान्छेहरू त झनै डराएका छन् कि। मंगलबार र बुधबार 5 घण्टाको अन्तरमा 3 वटा भूकम्प गएका छन्। मंगलबार राति 9:07 5.7 रेक्टर स्केलको, 9:56 4.1 रेक्टर स्केलको र बुधबार बिहान 2:12 6.6 रेक्टर स्केलको भूकम्प गएको हो। पूर्वी चौकी गाउँपालिकाको वडा नम्बर 3 गैरा गाउँमा 6 जना व्यक्तिहरूको डेथ भएको छ। 2टा परिवारको हुनुहुन्छ, 1 जना पाहुना हुनुहुन्छ, 5 जना घाइते हुनुहुन्छ। उहाँहरूलाई हामी जिल्ला अस्पताल ल्याइसकेका छौँ। 3 जनाको अवस्था सामान्य छ, बाँकीको उपचार हुँदैछ। हेरेर मात्र थप उपचारका लागि के गर्न सकिन्छ हेर्दैछौँ हामी। राति नै भूकम्पको खबर आइसकेपछि, क्षति खबर आएपछि नेपाल प्रहरी, नेपाली सेना र एटिएफको टोली राति नै परिचालन भएको। अहिले गाउँपालिका अध्यक्ष, रेड क्रस सोसाइटीहरू, हाम्रो सुरेश सिम सबै फिल्डमा नै हुनुहुन्छ। मंगलबार रातिदेखि अहिलेसम्म 200 भन्दा बढी परकम्प गइसकेको भूकम्प मापन केन्द्र सुर्खेतले जनाएको छ। भूकम्पपछि थप परकम्प आउन सक्ने भएकाले सतर्क रहन केन्द्रले सबैलाई आग्रह गरेको छ। भूकम्पका कारण अछाममा 42 र बाजुरामा 8 वटा घरमा क्षति पुगेको छ भने 3 वटा घर पूर्ण रूपमा भत्किएका छन्। डोटीबाट पवन महरा र अछामबाट तारामान खड्काको सहयोगमा कैलालीबाट ईश्वर जैसीको रिपोर्ट। सरकारले यस वर्षका लागि धानको समर्थन मूल्य तोकेको छ। कार्तिक 16 गते बसेको मन्त्री परिषद बैठकले धानको समर्थन मूल्य तोकेको कृषि तथा पशुपक्षी विकास मन्त्रालयले जनाएको छ। मोटा धानको समर्थन मूल्य प्रति क्विन्टल 2,967 रुपैयाँ र मध्यम धानको प्रति क्विन्टल 3,128 रुपैयाँ तोकिएको छ। यो गत वर्षको तुलनामा प्रति क्विन्टल 226 रुपैयाँले बढी हो। समयमै धानको समर्थन मूल्य नतोकिँदा धान बेचेर गहुँ, तोरी लगायत हिउँदे बालीका लागि मल एवं बिउको जोहो गर्न किसानलाई समस्या भएको थियो। यस्तै धान पाकेपछि तिरौला भनेर ऋण लिएका किसान समेत समस्यामा परेका थिए। सरकारले न्यूनतम समर्थन मूल्य नतोक्दा किसानले सस्तोमा गल्ला व्यापारीलाई धान बेच्न बाध्य भएका थिए।
शेयर बजारमा आज 2% को गिरावट आएको छ। सबै समूहका सूचक घटेको बजारमा आज नेप्से 39.15 अङ्कले घटेर 1917 बिन्दुमा आइपुगेको हो। तिहारपछि केही दिन बढेको बजारमा नाफा बुक गर्नेहरू हावी हुँदा बजारमा दबाव परेको हो। आज वित्त कम्पनी उपसूचक सबैभन्दा बढी 4.73%ले घटेको छ। कारोबार रकम भने हिजोको तुलनामा बढेको छ। बजारमा 1 अर्ब 40 करोड 73 लाखको शेयर किनबेच भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। ब्याजदर चुलिनु र अर्थतन्त्र मन्दीतर्फ उन्मुख भएपछि उद्योगी व्यापारीहरू अप्ठ्यारोमा पर्न थालेका छन्। हरेक वस्तुको बिक्री घटेको छ। पहिले नै उत्पादन वा आयात गरेर खुद्रा विक्रेतालाई पठाएको सामान बिक्री भएको छैन। उठ्नुपर्ने पैसा उठेको छैन। थप व्यापार विस्तार गर्न कसैसँग लगानी छैन। अर्कातिर पहिले नै लिएको ऋणको ब्याज थेगी नसक्नु गरी बढेको छ। सबैतिरबाट चेपुवामा परेपछि यति बेला उद्योगी व्यवसायी व्यापार व्यवसाय छोडेर सडकमा उत्रिन थालेका छन्। चुनाव नजिकै गर्दा उद्योगी व्यवसायीहरू भने सडकमा उत्रिन थालेका छन्। केही दिन अघि नेपाल उद्योग वाणिज्य महासंघले काठमाडौँको माइतीघर मण्डलामा मौन प्रदर्शन गरेर विरोध सुरु गरेको थियो। बुधबार मोरङका व्यवसायीहरू सडकमा निस्किए। मोरङ व्यापार संघ, उद्योग संगठन मोरङ र नेपाल उद्योग परिसंघले विराटनगरमा काला ब्यानर र पम्पलेट बोकेर र्याली निकालेका छन्। यी व्यवसायीको मुख्य माग बैंकले ब्याज दर घटाउनुपर्छ भन्ने हो। अहिले घर जग्गाको कारोबार पोहोरको तुलनामा आधा भन्दा कम भएको छ। शेयर बजार ओह्रालो यात्रामा छ। बैंकहरू ऋण दिने अवस्थामा छैनन्। धेरै बैंक आफ्ना पुराना र वफादार ऋणीलाई नयाँ कर्जा दिँदै पुरानो ऋण चुकाउन लगाइरहेका छन्। एभरग्रिन भनिने यस्तो गतिविधि गर्न राष्ट्र बैंकले रोक लगाए पनि अनेक छिद्र प्रयोग गरेर बैंकहरू आफ्ना महत्त्वपूर्ण व्यवसायलाई जोगाउने र बैंकको वासलात स्वच्छ देखाइराख्ने प्रपञ्चमा छन्। तर यसले व्यवसायको समस्या हल भएको छैन। यही कारण राष्ट्र बैंकले हालै मात्र लागू गरेको चालु पुँजी कर्जामा कडाई गर्ने र ब्याज दर बढाउने नीति फिर्ता लिनुपर्ने माग व्यवसायले उठाउँदै आएका छन्। हामीले चाहिँ ज्ञापन पत्र दिएका थियौँ। अगाडिको दिनमा 15, 16, 17% ब्याज हुन सक्ने सम्भावना छ भनेर हामीले त्यतिखेर सचेतना रूपमा हामीले साङ्केतिक रूपमा कुरा गर्दा गर्दै पनि त्यसलाई चाहिँ हेलचेक्राइ रूपमा लिइयो र आज यो देशको दर्शा आएको छ। केन्द्रीय बैंकले मूल्य वृद्धि नियन्त्रण गर्ने र उपभोगमा बढ्दो खर्च घटाउने भनेर मौद्रिक कडाईका प्रावधानहरू अघि सारेको थियो। तर यसबाट बैंकहरूले नाफा कमाउने, उद्योगी व्यवसाय मारमा पर्ने अवस्था आएको भन्दै व्यवसायीले विरोध गरिरहेका छन्। नेपाल उद्योग वाणिज्य महासंघले बुधबारै आकस्मिक बैठक डाकेर चुनावसम्म विरोधका कार्यक्रम नगर्न आह्वान गरे पनि पूर्वका व्यवसायीले भने माग सम्बोधन नभई चरणबद्ध आन्दोलनमा उत्रने चेतावनी दिएका छन्। यसले चाहिँ देशको अर्थतन्त्र र आर्थिक क्रान्तिको लागि असाध्यै नराम्रो सङ्केत दिँदैछ। तसर्थ हामी यो बाध्य भएर सरकारको ध्यान आकर्षण गराउन यो आन्दोलनका कार्यक्रमहरू हामीले सुरुवात गरेका छौँ। यो त आन्दोलनै होइन, यो त हाम्रो मात्रै ज्ञापन पत्र बुझाउने कार्यक्रम हो। आज 15 दिनको अल्टिमेटम दिएको छौँ हामीले सरकारलाई। 15 दिनभित्रमा हाम्रा कुराहरूलाई सुनवाई भएन भने, सम्बोधन भएन भने त्यसपछि हाम्रो आन्दोलन सुरु हुन्छ। व्यवसायीले उत्पादनमूलक क्षेत्रमा प्रवाह हुने कर्जाको ब्याज दर अन्य व्यवसायभन्दा कम हुनुपर्ने, निजी गाडी, 150 सीसी भन्दा माथिका मोटरसाइकल, तयारी मदिरा र महँगा स्मार्टफोनको आयातमा लगाइएको प्रतिबन्ध हटाउनु पर्ने जस्ता माग गरेका छन्। तर सरकारसँग न आयात खुल्ला गरिहाल्न पर्याप्त विदेशी मुद्राको ढुकुटी छ, न ब्याज दर नियन्त्रण गर्न पर्याप्त पैसा नै बजारमा उपलब्ध छ। संसारभर कुनै पनि खुल्ला अर्थतन्त्रमा ब्याज दर स्थिर हुन सक्दैन। अर्थशास्त्रीहरू ब्याज दरलाई नियन्त्रित गर्नुपर्ने व्यवसायको माग खुल्ला बजारको विरुद्ध भएको बताउँछन्। तैपनि ब्याज दर कुन स्तरमा राख्दा त्यसले अर्थतन्त्र जोगाउन मद्दत गर्छ र वित्तीय स्थायित्वबारे राष्ट्र बैंकको चिन्ता पनि सम्बोधन गर्न सकिन्छ भन्ने तर्कसङ्गत निर्णय गर्न नीति निर्माताहरू तयार हुनुपर्छ। विराटनगरबाट राजु पौडेलका साथ बिजनेस ब्युरो, ग्यालेक्सी फोके, काठमाडौँ। हामी ग्यालेक्सी न्युज आवरको अन्त्यमा छौँ। जाँदा जाँदै हेडलाइन्स। चुच्चे नक्सालाई प्रमुख दलले बनाए चुनावी अस्त्र। दार्चुला पुगेर जमिन फिर्ता ल्याउने उद्घोष गरेका ओलीले झापामा फेरे बोली। दार्चुलाबाटै देउवाले भने नक्सामा एमालेको हक लाग्दैन। गठबन्धनको बलमा काठमाडौँ 4 मा फेरि जित्ने गगनको दाउ। चुनावपछि आफै प्रधानमन्त्री हुने दावी। राजन भन्छन् 2 पटक जित्दा पनि काम गरेनन्, अब पालो मेरो।
चौतर्फी चेपुवामा परेपछि व्यापार छाडेर उद्योगी व्यवसायी सडकमा। काठमाडौँ बाहिरका ठूला सहरमा पनि प्रदर्शन। चुनावसम्म विरोधका कार्यक्रम नगर्न महासङ्घको आग्रह। अमेरिकी मध्यावधि निर्वाचनको नतिजा आउन सुरु। सिनेटमा डेमोक्र्याट र रिपब्लिकन बीच तीव्र प्रतिस्पर्धा। तल्लो सदनमा रिपब्लिकनको अग्रता। र न्युजिल्यान्डलाई 7 विकेटले हराउँदै पाकिस्तान T20 विश्वकप क्रिकेटको फाइनलमा। उपाधिको लागि इङ्ल्यान्ड र भारत बीचको विजेतासँग प्रतिस्पर्धा गर्ने। आजलाई ग्यालेक्सी न्युज आवर सकियो। नमस्ते। This is Galaxy News Hour Live.